यो खुट्टामा यो पुरै गाड्यो भने So hello darshak guys, how are you all? All riders set for the ride, and this is our boy PBR. Welcome, and this is our man Ashish Thapa Magar. This is An13 blocks, and this is Sumit Rides. Thank you for joining us. So this is the ride since begins. So An13 ले तो सोरे पाउंड ना An13 ले कुदान लाए वाने बाइक रोकनी अनि नामो निशान लिन्ना के ये धेरे माती आई ना के अब कहाँ जाने यो घर को दराज को चाबी हो दराज को चाबी हो क्या यो ढुक्क चल्छ क्या नहालिनु छोडा नङले यो An13 बौला हो हैन त गाइज हो नि हो कि हैन भन्नु बिल्कुल हो यस्तो जंगली जस्तो होला यो मान्छे भनेर नभन्नु हैन म जंगली नै हो ह झन्डा भइएन त्यही त्यस्तै तिमी गण्डके जान्छौ कि जस्तो लाग्थ्यो मलाई तिमी गाकी जस्तो मैले अहिले भन्नु हैन हैन ठीक छ यो पुलमा हैन मैले पहिला सानोमा के एकचोटी म सन्दीप कालेलाई थाहा छ भाइले लु यहाँ म यस्तोबाट झुन्डेर उहाँसन पोथेँ अनि एउटा स्कुलको मिसले देख्नु पर्छ अनि घर घर मम्मीलाई भन्दिएर मैले ढोक्पी गाली खाएको छु मर्न गए त्यस त्यहाँ त पुला भन्नुहुन्थ्यो के अब हामी चाहिँ यहाँ माथि हाल्छु ओ बाबाई ये डेन्जर हाल्यो यार बुला अब त एउटा एउटा हाल्नु पर्छ यार त्यो पुल कस्तो छ थाहा थियो तिमीहरुले पुल यस्तो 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 थियो फेरि जानु पर्यो अब त सिंगल सिंगल जाने यार अ के भयो भन्छि ल तिमी सिंगल सिंगल लौ अ तिमी सिंह कि पहाडी जान्छौ लास्टमा ल जाऊ त नि ल ल ल ल यो मान्छे त साथै जाँदो रहेछ त्यो मान्छेको त्यस्तोमा हेलो बोइज हेलो हेलो यहाँ भी के हुन्न सो दिस सर्ट हान्न लाग्यो अब यहाँ हावाले यस्तो टिच बनाइदिएर भने तो मन मरा गया पानी आते ये तो फाल रहा है तो मैं चले बुला रहा तो हाले ओए हेलो गाइस ये ना ये ना ये ना कोई गयो ड्रोन ले यहाँ था नहीं यहाँ तेरे ठुक्के को यहाँ नहीं ठुक्के सके दूध ही निकल दे यार तर ये थी गर्दा पनि ड्रोन धन्न पातहरुमा छिर्न पाइन्छ के त्यही भएर माछे पातहरु तपाईले त्यो ल्यान्ड नहुँदै छोप्दिनु भयो हैन स्त्री हुँदै यस्तो के डर लाग्यो सुरुमा त हैन अनि ठ्याक्क छोप्न भए के फेरि सातो अब त्यहाँ गएर फेरि गए पत्ता सत्ता जान्छ हिड्छ यार टेन्सन त्यो ट्रिंग्स नै भाच्यो भन्ने सोचिरा थिए के यहाँ ठोकी थियो त्यहाँ गएर उ गयो कसो पानीमा खसेन के मेरो त खुट्टामा यो पुरै उ गाड्डे भनेको कसो गाड्दैन यार चीज बन जाती यार है यो दामी सर्ट लिंजु हावा यो लाइदियो के धन्न भाँचिएन बाइकहरु फर्काउनु पर्यो अब यो भाइको फेरि बाइक कस्तो छ फेरि अर्का बाइक त मेसै पाइन्न के लो ए आऊ तिमी आऊ चल आफै चल्दै चल्दैन यार चल्दै चल्दैन बाइक त लाऊ अडाउँछौ तालामा उता म ड्राइभर नेला साथी हजुर जाओ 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 बिस्तार जाओ ल गेट आउट त्यसै जान्छु भनेपछि हस्ता नि राम्रोसँग जाऊ पछि फेरि राइड नभेटौँ ल चेक इट आउट पीबीआर ब्लग्स म डिस्क्रिप्सनमा पनि राख्छु हैन जस रमाइलो लाग्यो केटाहरूसँग राइड गरेर हाम्रो सुमित राइड्स केटाहरूको चाहिँ हस्पिटलमा गइहाल्नु पर्ने भयो के त्यही भएर ल सुमित जाऊ है त एकछिन छातो गयो ल हस् राम्रोसँग जाऊ हामी एकछिन बस्छु अनि आउनु पर्ला है त ल केटाहरु गयो अब पानी बडाइ फान्ने यहाँ चट्ट नाङ्गै भुतुङ्गे भएर भन्नु न हिलोमा टाउको नपरोस् है यस्तो आउनु न दाइ भित्रले सट्ट गर्दा होला भन्नु आछु ए हिलो टाउको गाडी चढ्न पर्छ कि भन्नु माछाले तुरी लाला म्युट हान्नु पर्छ नि त आइज्याक भन्छ है के ब्लग्स रे होला ग्राभिटी ब्लग्स को एकाउन्ट ह्याक भयो हैन अब हामीले चलाउने हो के नाम भन्नु त अब ग्राभिटी ब्लग्स गाए बाबा आउँदा त दिनमा आइज्याक तर माछा नि डुब्दै के गर्छ भने तर रात दाइले क्लिप हाल्दैछन् के थाहा छ ओ भाइ त्यसै गल्दै छ तैलाई टिम भाइ बिजेत यो भनेको बिजेतको पनि महाबिजेत हो के वो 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 डुबे डुबे खुट्टाले टेकी जल्दी पौडेको भाइ तिमी पौडेको कि खुट्टाले टेकेको के लाज लाउने काम गर्नु भएको के डर आउँछ नि हामीलाई डर लाउँछ अघि टाउको जोत्दा केही भएन साइ यस्तो तलतिर हेर्नु न माछा छ एउटा माछा त छ हैन अलि भेटाउनु पर्छ त्यहाँ एउटा माछा छ कि छैन कमेन्ट हाल्नु है हाँ गणेश दाई त्यहाँ मुनितिर एउटा माछा छ कि छैन यहाँ कमेन्ट हान्छ नै ल हेर्नु त हजुरले भेट्नुहुन्छ कि भेट्नुहुन्न ताला बसेपछि मती बिग्रिन्छ भन्थे साँच्चै रहेछ सो एकछिनको यहाँ फ्रुटी बसाएपछि अब चाहिँ हामी लाग्यो एकछिन छातो लग्यो यहाँ ड्रोन अहिले माथि गएर चेक गर्नु छ यहाँ चेक गर्नु नि डर लाग्यो यहीँ होइन यहीँ भएको थियो दुईजना त होइन अहिले बाइक गरिसक्यो ओ मेरो बाइकको चाबी खानुहोस् त्यहाँ अहिले त बोतलमा ल्याएको खानुहोस् सो अब हामी चाहिँ निस्क्यो अब अहिले निस्क्यो कति निस्क्यो भन्ने जाने आजलाई यति सातो गयो अरूभन्दा नि म त त्यो टोक्रा निस्किँदा त होइन मलाई त अब त्यो फुटो भन्ने थियो के त्यो ब्याट्रीको पहाडको क्याप उड्यो निस्केर चाहिँ खास होइन म त त्यो ठोकेपछि त अब गुल्ट खसो भनेको त म घुमिरहेछ फेरि बिस्तारै बिस्तारै पाइलट हुने पछि या फिर किन्ने हो यार। अनि यस्तो मिनिमा डराएर हुन्छ ल उ त बौलाले हाले पहाडी डट बाइक किन्छु भने त उ त्यसको पैसा छैन। पैसा भएपछि त काफी किन्ने हो नि। घर बनाउँदा के भने फेरि घर बनाउँदा फेरि हजुरबाको बर्थडे हो खिच्न केही चाहिएन छिटो आइला आले जिरो ओ तान्न र बाइकले ओहीमा उसको त छोड्देऊ न सो उ रवाई छुट्टै छ। ए महाचालले गर्दा धुलो उडाएर हाल्दाखेरि मलाई बाइकको त टायर अगाडि हिन्छ त्यहाँ माथि हात त यस्तो भयो। थ्यांक यू गाइस फर वाचिङ दिस स्टुडेन्ट सो होप यु एन्जॉय दिस सो सब्स्क्राइब गर्नु पर्यो हैन। हाइज्याक चाहिँ फुल्ली हाइज्याक हो गाइस। अब आउने भ्लग यो भ्लगमा त मै हुन्छु म्याक्सिमम ठाउँमा अनि त्यही ल माया देखाइदिम त्यही हो 1K पुगेकोमा ल दाइलाई भेटेर कंग्रेचुलेसन भन्नु नि पाछिन ल। थ्यांक यू भेरी मच बधाई छ है दाइला 1K पुग्यो सबै साथमा त नि हैन 1K पुग्यो बिस्तारै अब मिलियन पुराउनु पर्छ। यो 100K को आश छैन मलाई सिधै मिलियन 100 मा त जानि हैन के 1 मिलियन सिधै 1K 1 मिलियन 1 बिलियन 1 ट्रिलियन मा जानु पर्छ। ओके ल थ्यांक यू बाइ गाइस है मैले यही इन्ड गर्दै ल। निकल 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 ठीक निकल अरे ये तो सारे उड़ेना क्या मैं रोड साउंड साड़ी दुकान आओ ना दुकान समाओगे।